गाइस नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज सन्डे हो र फेरि आज हामी साथीहरु भेला भएर चाहिँ इन्जोय गर्न जाँदैछ, घुम्न जाँदैछ हो। 1 घण्टा लाग्छ होला। साथीहरु चाहिँ रकस्टारहरु छ यहाँ, रकस्टारहरु। उकालो बाटो चाहिँ एकदम पसिना पसिना हुने भयो अब। नेचुरल ट्रेल है। ट्रेलको नाम चाहिँ माउन्ट सिग्नल हो। त्यहाँ जाने पुग्ने ठाउँको नाम चाहिँ त्यहाँ माथि दामी छ। हाहा गाइज हाय केटाहरुको यहाँ हाउडे मिटिङ हुँदैछ, खोइ के हो। ल ल केटाहरु जुन जुन बेसी भयो तिमीहरुको। लेट्स गो। चढ्दैछ उकालो। तिमीलाई बिहान बिहान उठेर खाजा बनाइदिएको चाहिँ फाइदा भयो नि त। यसरी हिँड्दैछ बोरिङ मानेको छैन, एकदम राम्रो कि यो केटाहरूलाई मैले आज चाहिँ राम्रो खाजा बनाइदिएको थियो, त्यही भएर एकदम very cold. Very cold. I like hiking. Yes. थाक्यो। मेन पोइन्ट आइपुग्यो, यहाँ चाहिँ प्लेन छ। हेलो। रमाइलो हुँदैछ हो। यहाँ हाम्रो साथीहरु हुनुहुन्छ। भ्यालेन्टाइन डेको के प्रोग्राम छ तिम्रो लागि भोलिको लागि? I've gotta say it's so sad news for me because I've got no girlfriend over here. Anyways, wish you a happy Valentine's Day. To everyone? Yeah. But you don't have Valentine? Alright then. यहाँ हुनुहुन्छ हाम्रो सबभन्दा धनी मान्छे। धनी? धनी। हेलो। भ्यालेन्टाइन भनेको के हो र त्यसको एन्सर भन न। तर मलाई यति थाहा छैन भ्यालेन्टाइन डे भने के हो भने नि जोस् रमाइलो भइरहेछ साथीहरुसँग। जोस् तपाईहरु अब भ्यालेन्टाइन डे सबै साथीहरुसँग सोध्नुस्, तर मलाई एकदम रमाइलो भइरहेछ। थ्यांक यू सो मच। तपाईलाई सोध्नु होला। धन्यवाद छ हाम्रो धन भरेको मान्छे धनीलाई। अब यहाँ हुनुहुन्छ हाम्रो सबभन्दा सिनियर हैन, सबभन्दा सिनियर हो यहाँ हुनुहुन्छ। भोलिको दिनमा भ्यालेन्टाइन डेले सधैँ आओस् जस्तो लाग्छ मलाई चाहिँ। अरूलाई के कस्तो लाग्छ हैन। ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई। अनि यहाँ हुनुहुन्छ हाम्रो यहाँ औँसी पूर्णिमादेखि उहाँको नाम चाहिँ भीम। कुन चाहिँ यो महाभारतको भीम हो। अनि भीमलाई सोध्नु गइरहेको छ कि तपाईँको लागि चाहिँ भ्यालेन्टाइन डे चाहिँ के हो? खै के आफ्नो त छैन। अनि भोलि त भ्यालेन्टाइन डे हो, आज तपाईँलाई के भन्नु छ? मलाई केही भन्नु छैन। अनि यहाँ हुनुहुन्छ हाम्रो जेबी। भ्यालेन्टाइन डे भनेको चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब एउटा प्रेमी र प्रेमिका हैन, अब तिनीहरूकै लागि हो। र उनीहरू चाहिँ अब अनफर्चुनेटली मेरो गर्लफ्रेन्ड पनि छैन हो, एकदम सिङ्गल। र यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने यति कोही उहाँको सब्सक्राइबर्स लेडिजहरू जो चाहिँ अलरेडी सिङ्गल हुनुहुन्छ भने चाहिँ हैन, आई एम रेडी टु बी मिङ्गल हैन। इफ एनीवन इज इन्ट्रेस्टेड, म चाहिँ एकदम सिङ्गल हो, म एकदम सिङ्गल हो हैन। अनुहार यही हो है, हेरिराख्नुहोस् हो। यति भन्दै मेरो 2-4 वटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
handsome guy in Seychelles. कुङ्का र ह्यान्डसम मिन अस्ति मैले भनिसकेको छु र जोनसिला तपाईँको लागि चाहिँ भ्यालेन्टाइन डे चाहिँ के हो माइक पकड न यार अब भ्यालेन्टाइन डे त्यो क्वेसन भन्दा पनि भ्यालेन्टाइन डे त्यो क्वेसन सोध्नुभन्दा पहिले नै परिसकेको मान्छे र अहिले यो के अरे एन्सर दिन चाहिँ अलि गाह्रो लाग्छ किनकि भ्यालेन्टाइन डे भनेको एउटा जे जस्तो भए पनि भ्यालेन्टाइनको दिन भनेको अब अनम्यारिडहरूलाई चाहिँ भ्यालेन्टाइनको डे भनेको एकदम उनीहरूलाई चाहिँ एकदम स्पेसल महत्त्व हुन्छ उनीहरूलाई चाहिँ जोडी गराउन उ गर्न होइन अब फ्यामिलीहरूलाई टाढा भए पनि सम्झिरहेको छु भ्यालेन्टाइनको डे अब आज साथीहरूसँग अब मजासँग बसेर रमाइलो गरी अब भोलि भ्यालेन्टाइनको डेमा चाहिँ आफ्नो फ्यामिलीलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु र अब हामी चाहिँ अब यहाँ हाम्रो सेलिब्रेसन भइसक्यो लगभग अब हामी जान लागेको छ दामी ठाउँ आयो अब चाहिँ दिन राम्रो थाहा छ कोही सञ्जय दत्त कोही यहाँ आइपुग्यो फाइनली हाम्रो डेस्टिनेसनमा ट्रायल सक्यो साथीहरूले गर्नुहुँदैछ यो पनि हाल्छ है यो पनि भिडियो